सो हे व्हाट्स अप गाइज वेलकम बैक टु नेपाली कोडर लाइफ। आजको भिडियोमा हामीहरू CSS अब्जेक्ट फिट प्रोपर्टीको बारेमा चाहिँ हेर्नेछौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो 28 आइसकेको छ। अब यसै गरी यो प्लेलिस्टमा बिस्तार भिडियोहरू एड हुँदै जान्छ। अब तपाईहरुको मनमा के क्वेशन आयो होला, आज खै त फेस क्याम भन्ने क्वेशन आयो होला है त। आज चाहिँ मेरो फेस क्याम हुन सक्दैन बिकज अफ माई क्यामेरा। मेरो क्यामेरा आज बिग्रेको छ, त्यही भएर चाहिँ मेरो फेस क्याम हुँदैन। बट केही छैन, हामीले पढ्ने हो, क्यामेरामा पछि पर्ने हैन है त। अब म के गर्छु भने म VS कोडमा जान्छु। VS कोडमा गइसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के हो त, प्लेलिस्ट हो। प्लेलिस्ट हैन, यो चाहिँ हाम्रो VS कोड हो। VS कोडमा मैले अलरेडी भिडियो 29 को फोल्डर ओपन गरेर index.html फाइललाई क्रिएट गरिसकेको छु। यदि हजुरहरूले गर्नु भएको छैन भने गर्नु होला है त। अब म के गर्छु भने एउटा बोइलर प्लेट ल्याउँछु। बोइलर प्लेट यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो यस्तो देखिरहेको छ विदाउट सरप्राइज है। तर यता के भयो भने अलार्म चाहिँ बज्यो एकैछिन है। A few moments later. ओके, बोइलर प्लेट लगाइसकेपछि अब म के गर्छु भने एउटा डिप डट बक्स बनाउँछु। डिप डट बक्स बनाइसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो देखिन्छ विदाउट सरप्राइज है। अब म एउटा स्टाइल ट्याग युज गरेर यो जुन हाम्रो डट बक्सलाई नि म के गर्छु भने विड्थ दिन्छु 234 पिक्सेल, अनि त्यसपछि हाइट दिन्छु म 234 पिक्सेल है त। हाइट र विड्थ मैले सेम दिएँ। अनि त्यसपछि बोर्डर दिन्छु म कति भन्नुहोस् त, बोर्डर दिन्छु म 2 पिक्सेल। सोलिड SOLID सोलिड म के दिन्छु भन्नुहोस् त, ब्ल्याक दिउँ कि रेड दिउँ? रेड दिउँ त, मेरो फेभरेट कलर नै रेड हो है। मैले यो गरिसकेपछि प्रिभ्यू हेर्ने हो भने हाम्रो प्रिभ्यू चाहिँ यस्तो देखिन्छ विदाउट सरप्राइज है। अब म यसको हाइट विड्थलाई चाहिँ अलिकति इन्क्रिज गरिदिन्छु। कति त भने 434 गरिदिन्छु। अनि त्यसपछि यो इमेजलाई नि म यो हाइटलाई नि के गर्छु भने 3 गरिदिन्छु। 3 गऱ्यो भने हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो देखिन्छ विदाउट सरप्राइज है। यो बक्स चाहिँ हाम्रो यस्तो देखिरहेको छ। अब म आज हजुरहरूलाई के भन्छु भने अब्जेक्ट फिटको बारेमा चाहिँ भन्छु है त। अब्जेक्ट फिटको बारेमा भन्नलाई म एउटा IMG लिएर आउँछु। इमेजमा अब्जेक्ट फिट गर्छु है त। इमेज कुनै छ भने हेरौँ है त। ब्याकग्राउन्ड इमेज BACKGROUND ब्याकग्राउन्ड इमेज छ कि छैन हेरौँ है। लाइक मलाई राम्रो लाग्यो यो भन्दा नि म के गर्छु भने एउटा इमेज ल्याएर आउँछु। कुन इमेज भन्नुहोस् त? इमेज भनेको मतलब यो इमेज ल्याउँछु नि त म है त। यो इमेजलाई चाहिँ मैले कपी इमेज एड्रेस गर्छु। अनि त्यसपछि म यो भित्र यो जुन बक्स भित्र चाहिँ एउटा इमेज ट्याग युज गरेर यसलाई चाहिँ म पेस्ट गरिदिन्छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो देखिन्छ। अनि मैले यसमा प्रिभ्यू गर्ने हो भने हाम्रो इमेज यस्तो भइरहेको छ। के भयो हेर्नुहोस् है, यो हाम्रो यो जुन बक्स छ नि, यो बक्स भन्दा चाहिँ हाम्रो इमेज बाहिरी गएको छ। हेर्नुहोस् त यहाँनिर हाम्रो यो बक्स भन्दा चाहिँ हाम्रो इमेज बाहिरी गएको छ। किन गएको छ? बिकज किन गएको छ भने बक्सको हाइट विड्थ भन्दा चाहिँ हाम्रो इमेजको हाइट विड्थ धेरै भएर चाहिँ हाम्रो त्यो बाहिरी गएको छ। बट हामी यसलाई के पनि गर्न सक्छौँ भने हाम्रो यो बक्स भित्र नि राख्न सक्छौँ। अब धेरै मान्छेले के गर्छ थाहा छ? के गर्छ भने यसरी इमेजलाई टार्गेट गर्छ IMG भनेर। इमेजलाई टार्गेट गरिसकेपछि यसको हाइट दिन्छ कति, लाइक मैले गरिदिएँ 234 पिक्सेल हैन, हाइट गरिदिएँ यति। अनि त्यसपछि विड्थ गरिदिएँ मैले कति 234 पिक्सेल। अनि त्यसपछि मैले के गरेँ त, बोर्डर गरिदिएँ। बोर्डर गरिदिँदैन, हाइट र विड्थ मात्र दिन्छु। अनि यस्तो देखिन्छ हाम्रो इमेज। अब यो इमेज हाइट र विड्थ दिँदाखेरि के भयो हेर्नुहोस् त, अलिकति इमेज बिग्रियो नि। हेर्नुहोस् हाइट विड्थ दिँदाखेरि अलिकति यसको एस्पेक्ट रेसियोमा चाहिँ अलिकति फरक आयो, मतलब इमेज राम्रो देखिएन है त। हामीले हाइट र विड्थ दिँदाखेरि मैले हाइट मात्र दियो भने ठिक छ, त्यो अलग कुरा हो कि यो विड्थ अकर्डिङ हाइट सेट गर्छ, हाइट अकर्डिङ विड्थ सेट गर्छ, त्यो आफ्नै कुरा हो। बट हामीले यसमा यो जुन बक्स छ नि, यो बक्ससँग म्याच गर्नलाई हामीले के गर्नु पर्ला त भन्नुहोस् त? या त तपाईहरुसँग एउटा अर्को उपाय छ। के उपाय त भने यसको यो जुन हाइट विड्थ छ, बाइ द वे म यसलाई कपी गर्छु, यसलाई चाहिँ म विड्थ भएको ठाउँमा राखिदिन्छु। अनि यो हाइट जुन छ, हाइटलाई चाहिँ म Ctrl+C भनेर चाहिँ यो हाइट भएकोमा राखिदिन्छु भने यो यस्तो हुन्छ। हेर्नुहोस् त यस्तो भयो। अझै पनि हाम्रो इमेज बिग्रियो। हेर्नुहोस् हाम्रो इमेज बिग्रियो कि बिग्रिएन? हाम्रो इमेज यस्तो छ तर हाम्रो इमेज के भयो, यस्तो भयो। अलिकति यसको एस्पेक्ट रेसियोमा अलिकति फरक भयो। तर म यसलाई के गर्न सक्छु भने यसको जुन यो अब्जेक्ट फिट छ, अब्जेक्ट फिट
म चाहिँ कभर गरेँ भने के हुन्छ हेर्नुस् है, अब्जेक्ट फिट कभर भयो भने यो इमेज चाहिँ बिग्रिँदैन। मतलब हेर्नुस् त बिग्रियो त इमेज बिग्रेन नि, अब्जेक्ट फिट कभर भनिसकेपछि यो इमेज बिग्रिएन, जस्तो थियो त्यस्तै छ है त। अब्जेक्ट फिट कभर यसको मतलब के थाहा छ? अब्जेक्ट फिट कभरको मतलब के त भन्ने यो जुन हाइट विड्थ छ, बाइ द वे म यसलाई अलिकति थोरै गरेर बुझाउँछु। यसमा चाहिँ म 2 राखिदिन्छु अनि त्यसपछि यसमा चाहिँ म 3 राखिदिन्छु, अनि हजुरहरूले बुझ्नुहुन्छ क्या। लाइक मैले यसलाई गरिदिएँ लौ 3, लाइक मैले 2 नै गरिदिएँ नि त, 2 भन्दा नि म यसलाई 3 नै गरिदिन्छु बाइ द वे। अब हेर्नुहोस् है, हाम्रो यो इमेज चाहिँ बिग्रिँदैन। किन बिग्रिँदैन? अघि के भइरहेको थियो? बिग्रिरहेको थियो, यसको एस्पेक्ट रेसियो खराब भइरहेको थियो। अहिले चाहिँ बिग्रिँदैन। किन बिग्रिँदैन? किनकि हामीले अब्जेक्ट फिट कभर गरेको छौँ। अब्जेक्ट फिट कभर गरिसकेपछि यो इमेज है, फेरि यो बक्ससँग अहिले केही पनि कम्पेयर छैन, यो बक्सलाई केही पनि थाहा छैन कि यो अब्जेक्ट फिट कहाँ लगाएको छ भनेर। तर यो इमेजमा के भन्छ भने यो जुन हाइट र विड्थ छ नि, यसको हाइट र विड्थ चाहिँ यसले कभर गर्नुपर्छ भन्ने मात्र डिनोट गरेको हो यो अब्जेक्ट फिटले। यो हाइट र विड्थ यसले कभर गर्छ। अनि लाइक मैले यसलाई इन्क्रिज गरिदिएँ ल, 600 गऱ्यो भने हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त, यसलाई चाहिँ यसले कभर गर्छ। बुझ्नुभयो है? यो कभर गर्यो यसले चाहिँ, यही कुरा हो, अरू केही पनि होइन। अनि अर्को हामीहरूसँग के हुन्छ थाहा छ? अब्जेक्ट फिट कन्टेन्ट हुन्छ। कन्टेन्ट भनेको के थाहा छ? कन्टेन्ट भनेको यो यस्तो, कन्टेन्ट भनिसकेपछि यो चाहिँ कन्टेन्ट हुन्छ हाइट र विड्थमा चाहिँ। अब यसको एस्पेक्ट रेसियो बिग्रिँदा नि बिग्रिँदैन, द्याट्स अबाउट इट है त। अब मैले एमडिएन रिफरेन्स हेर्छु, एमडिएन रिफरेन्स हेर्नु अति आवश्यक छ है त। एमडिएन रिफरेन्स चाहिँ हेर्नु होला हजुरहरू पनि, बट ठिकै छ। म यसलाई चाहिँ हाम्रो ब्रेभ ब्राउजरमा चाहिँ ओपन गर्छु अनि हेर्न सक्नुहुन्छ एमडिएन रिफरेन्स के हुन्छ। पहिला फिल हुन्छ, फिलमा चाहिँ यो यस्तो हुन्छ। लाइक मैले अब्जेक्ट चाहिँ मैले यसमा फिल गरिदिएँ ल, एफआइएलएल फिल गर्यो भने यो यस्तो हुन्छ। हेर्नुहोस्, अब्जेक्ट फिल गर्यो भने यो यस्तो हुन्छ। बाइ द वे म यसलाई कमेन्ट आउट गरिदिन्छु अहिले। यसलाई कमेन्ट आउट गर्यो भने के हुन्छ हेर्नुहोस् है। अब यसलाई कमेन्ट आउट गर्यो भने यो बाहिर जान्छ, बट मैले यसलाई यस्तो गरेर, लाइक मैले यसलाई यस्तो गरेर मैले के गरेँ भने मैले यो विड्थलाई चाहिँ यता कपी गरिदिएँ, अनि त्यसपछि यो हाइटलाई पनि यता कन्ट्रोल सी गरेर कपी गर्यो भने के हुन्छ थाहा छ? हाइट र विड्थलाई कपी गर्यो भने यो यस्तो हुन्छ। मतलब यो के भयो त? फिल भयो कि होलमा फिल भयो विदाउट एस्पेक्ट रेसियो घटेर भन्ने कुरा बुझिन्छ। अनि हेरौँ हामीहरू अरू कुराहरू है त। यसमा कन्टेन्ट हुन्छ, कन्टेन्टले चाहिँ यस्तो गर्छ। लाइक मैले यसमा कन्टेन्ट लेख्यो भने यो कन्टेन्ट हुन्छ। लाइक हेर्न सक्नुहुन्छ यो चाहिँ कन्टेन्ट भयो, माथि र तलबाट चाहिँ यो कन्टेन्ट भयो। मतलब के भयो भने यसको कुनै पनि एस्पेक्ट रेसियो बिग्रेन भन्ने कुरा हो क्या। कन्टेन्ट भन्यो भने यसमा कन्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ हो। अनि त्यसपछि अर्को हुन्छ कभर। कभर मैले भनि नै हालेँ। कभर मैले भने कि भनिनँ भन्नुहोस् त? कभर लेख्यो भने यो पुरै कभर हुन्छ, द्याट्स अबाउट इट। हेर्नुहोस् यो कभर भयो कि भएन? भयो। बट तर यसमा के भयो भने यो अलिकति इमेज काटेको छ। हेर्नुहोस् है, यसमा इमेज कति छ, यसमा पनि अलिकति ग्याप छ, यसमा अलिकति ग्याप छ, यो पर चाहिँ अलिकति ग्याप छ, बट यसमा चाहिँ ग्याप छैन। किन छैन थाहा छ? किनकि यसले कभर गर्नलाई कुनै न कुनै पार्ट चाहिँ काट्नुपर्छ क्या। काट्यो भने मात्र यो कभर हुन्छ। तपाईँहरूले यसको अब्जेक्ट पोजिसन पनि दिन सक्नुहुन्छ। लाइक यसरी अब्जेक्ट पोजिसन भन्यो भने मलाई कुन चाहियो भन्नुहोस् त? लाइक मलाई चाहियो राइट बटम चाहियो भने म यस्तो भन्न सक्छु कि राइटको बटम चाहियो भन्यो भने हेर्न सक्नुहुन्छ। अब चाहिँ के भयो? यो देखिन थाल्यो। हो, यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। अनि नन हुन्छ। नन भनेको डिफल्ट हो, यो धेरै कुरा छैन। अनि स्केल डाउन हुन्छ। स्केल डाउन मैले यहाँनिर गर्ने हो भने बाइ द वे मैले अहिले कमेन्ट आउट गर्छु। अनि त्यसपछि यसमा चाहिँ स्केल डाउन गर्यो भने यो हाम्रो इमेज चाहिँ स्केल डाउन हुन्छ विदाउट सरप्राइज है त। अनि त्यसपछि अब अरू कुराहरू पनि हुन्छ, यो चाहिँ हेर्नु होला। मेन यति काम लाग्छ, एउटा फिल अनि कन्टेन्ट भनेको कन्टेन्ट गर्नु, कभर भनेको होल पार्टलाई कभर गर्नु, अनि त्यसपछि नन भनेको चाहिँ डिफल्ट नै हो। अनि त्यसपछि अब्जेक्ट फिट स्केल डाउन भनेको चाहिँ यस्तो हुन्छ। यो कुरा चाहिँ हेर्नु होला है त। अब म हजुरहरूलाई एउटा यस्तो कुरा भन्छु जसले गर्दाखेरि चाहिँ मजा आउँछ है सुनेर। के कुरा त भने लाइक मैले यसलाई कभर गरिदिएँ लौ, के गरेँ? कभर गरिदिएँ। कभर गऱ्यो भने हेर्न सक्नुहुन्छ हाम्रो इमेज चाहिँ यस्तो हुन्छ। किन यस्तो भयो थाहा छ? यो जुन ट्री छ नि, यसको अलिकति उताको पनि पार्ट थियो नि, त्यो पार्टलाई चाहिँ कट गरेर चाहिँ यसलाई कभर गर्छ। भनेको मतलब हामीले यदि अब्जेक्ट फिट कभर गर्यो भने इमेज जुन छ नि, इमेजको अलिकति भागलाई चाहिँ काट्नुपर्ने हुन्छ कि कभर गर्नलाई। यो हेर्न सक्नुहुन्छ हाम्रो यो इमेज चाहिँ अलिकति काटेको छ। यता हेर्नुहोस् त, हाम्रो यो इमेज यस्तो छ, यहाँ यस्तो छ। यो ट्रीको पछाडि चाहिँ यस्तो अलिकति स्पेस छ, तर यसमा हामीले अब्जेक्ट फिट कभर गर्यो भने ट्रीको पछाडि स्पेस छैन। किन छैन? किनकि
हामीले अब्जेक्ट फिट कभर गर्नलाई काट्नु त पर्यो नि त अलिकति कभर गर्नलाई त काट्नु पर्यो हो काट्छ यसले कभरले चाहिँ काट्छ अब्जेक्ट फिट गराउनलाई है त यो कुरा चाहिँ बुझ्नु होला अनि त्यसपछि कन्टेन्ट फेरि पनि भन्छु म कन्टेन्ट भनेको के त भने कुनै पनि भागलाई काट्दैन यसले कुनै पनि भागलाई काट्दैन बस कन्टेन्ट चाहिँ हुन्छ यो कुरा हो है त अनि हाम्रो के हुन्छ हेरौँ एकचोटि अब हेरौँ हाम्रो कन्टेन्ट हुन्छ कभर हुन्छ नन भनेको भनि नै हाले स्केल डाउन पनि भनि नै हाले यति कुराहरू हुन्छ अनि अब्जेक्ट पोजिसन हेरौँ त हामीहरू अब्जेक्ट पोजिसन यस्तो हुन्छ लाइक मैले यसमा चाहिँ के दिएँ भने राइट टप दिएँ है त यसमा मैले के दिएँ त यो अब्जेक्ट पोजिसन हुन्छ मैले बाइ द वे मैले कभर गर्छु पहिला अनि हजुरहरूले बुझ्न इजी हुन्छ कभर गरिसकेपछि मैले कमेन्ट आउट गर्ने हो भने के हुन्छ त अघि नै भनेको थिएँ मैले के हुन्छ यो इमेज अलिकति काटेर यसमा कभर हुन्छ इमेज त कट हुन्छ बट मलाई लाग्छ कि यो ट्री पछाडिको चाहिँ मलाई देख्नु छ जस्तो लाग्छ भने म के गर्छु थाहा छ म केही गर्दिनँ मैले गरिदिन्छु राइट बटम भनेर गरिदिन्छु राइट बटम भनिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो ट्रीको पछाडिको पार्ट चाहिँ देखियो अनि यसै गरी मैले राइट टप गरेँ भने के हुन्छ हेर्नुहोस् है बाइ द वे मैले अब्जेक्ट फिट राइट टप पनि गर्न सक्छु राइट टप राइट चाहिँ मैले टिओपी टप गर्यो भने यो यस्तो हुन्छ टप भाग चाहिँ देखाउँछ राइटको टप यो भाग चाहिँ देखाउँछ हैन अनि त्यसपछि अरू कुराहरू हुन्छ लेफ्ट बटम हुन्छ लेफ्ट बटम हेरौँ है त एकचोटि लेफ्ट बटम भन्यो भने चाहिँ BOTTOM बटम भन्यो भने चाहिँ के हुन्छ थाहा छ यो हाम्रो यस्तो देखाउँछ लेफ्ट बटम देखाउँछ मतलब यो साइडको चाहिँ बटम देखाउँछ यो साइडको बुझ्नुभयो है यो कुरा अनि त्यसपछि अनि हामीले यसलाई के गर्यौँ थाहा छ टप पनि गर्न मिल्छ टप गर्यो भने हाम्रो टप देखाउँछ मेन फोकस यो टप देखायो हो यो कुरा हुन्छ धेरै रकेट साइन्स छैन यसमा अनि हामीले पर्सेन्टेज या फिर पिक्सेलको हिसाबमा नि राख्न सक्छौँ लाइक मैले यसमा गरिदिएँ 50% गरेँ है त मैले यसमा 50% गरेँ अनि त्यसपछि यसमा नि मैले 50% गरेँ भने यो सेन्टरको चाहिँ देखाउँछ यसको सेन्टरको चाहिँ देखाउँछ विदाउट सरप्राइज है त ल राम्रो यो चाहिँ कभर भयो अनि मैले यसमा पिक्सेल पनि दिन सक्छु लाइक यसरी कसरी त भने यसमा पिक्सेल हुन्छ नि यो बाइ द वे मैले कपी गर्छु यसरी कपी गर्यो भने यता हेर्न सक्नुहुन्छ हाम्रो यो यस्तो हुन्छ यसरी मैले कपी गरेर पेस्ट गरेँ नि अब हेर्न सक्नुहुन्छ हाम्रो इमेज चाहिँ यस्तो देखिन्छ केही रकेट साइन्स छैन एकदमै सिम्पल छ अब्जेक्ट पोजिसन पनि अब्जेक्टिभ पनि है त मैले यसलाई बाइ द वे मैले राइट अनि राइट टप गर्यो भने चाहिँ मजा आउँछ किन मजा आउँछ किनकि यस्तो हुन्छ हाम्रो इमेज अनि मजा आउँछ भनेको मतलब अब्जेक्ट फिट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ अब्जेक्ट फिटमा कभर हुन्छ कन्टेन्ट हुन्छ स्केल डाउन हुन्छ नन हुन्छ फिल हुन्छ बस यति बुझ्नु होला अनि अब्जेक्ट पोजिसनमा केही हुँदैन अब्जेक्ट पोजिसनमा चाहिँ हामीले आफ्नो इमेजको कुन पार्टलाई चाहिँ देखाउन चाहन्छौँ त्यो चाहिँ डिनोट हुन्छ लाइक मैले मेरो इमेजको चाहिँ मैले राइट टपलाई देखाउन चाहन्छु भने राइटको टपलाई फोकस गर्न सक्छु राइटको बटमलाई फोकस गर्न चाहन्छु भने त्यो कुराहरू हुन्छ अब यो कुराहरू चाहिँ बुझ्नु होला अनि अब म हजुरहरूलाई एउटा अर्को कुरा के भन्छु भने यो इमेज ट्याग जुन छ नि यो इमेज ट्यागलाई चाहिँ बाइ द वे म यसलाई नै कपी गर्छु यसलाई यसरी कन्ट्रोल सी गरेर अनि यसलाई चाहिँ यो इमेज ट्यागलाई चाहिँ कमेन्ट आउट गरिदिन्छु किन गरेँ अहिले एकछिनमा भन्छु अनि म के गर्न सक्छु भने यसमा ब्याकग्राउन्ड नि दिन सक्छु ब्याकग्राउन्ड इमेज भनेर यसमा ब्याकग्राउन्ड नि दिन सक्छु अनि त्यसपछि मैले यसमा के भन्न सक्छु थाहा छ मैले युआरएल दिन्छु युआरएल दिइसकेपछि यसलाई मैले पेस्ट गर्ने हो भने हाम्रो यो यस्तो देखिन्छ विदाउट सरप्राइज है हाम्रो यो ब्याकग्राउन्ड चाहिँ आइसकेको छ यसमा ब्याकग्राउन्ड आयो कि आएन ल भन्नुहोस् त बाइ द वे मैले नि कमेन्ट आउट गरिदिन्छु यो इमेजलाई अनि हेर्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ हाम्रो यो बक्समा चाहिँ ब्याकग्राउन्ड आयो बट यसमा के भइरहेछ भने यो चाहिँ अलि धेरै ठुलो इमेज भयो क्या लाइक सानो इमेज चाहिँ हेर्न चाहन्छु सानो इमेज छैन हामीहरूसँग ब्याकग्राउन्ड IAMAGE भन्यो भने हेर्न सक्नुहुन्छ हाम्रो छोटो इमेज पनि चाहिएको छ मलाई बाइ द वे अलिकति सानो इमेज सानो इमेज यसको कपी इमेज एड्रेस गरिदिउँ अनि यसलाई पेस्ट गरिदिउँ न एकचोटि अनि मजा आउँछ बुझ्न अब हेर्न सक्नुहुन्छ यो इमेज चाहिँ यस्तो देखिरहेको छ है त यो इमेज चाहिँ यस्तो देखिरहेको छ अब हामीले यसमा के गर्न सक्छौँ भने ब्याकग्राउन्ड
पोजिसनलाई हामीले सेट गर्न सक्छौँ। भनेको मतलब हामीले राइटको चाहिँ टप गर्न चाह्यो भने हामीले यसरी टप गर्न मिल्छौँ। राइटको चाहिँ टप भयो अनि त्यसपछि हामी मोस्ट अफ द केसमा चाहिँ यसमा सेन्टर गर्छौँ। आफूमा डिपेन्ड पर्छ तपाईहरु इमेजलाई कहाँ देखाउन चाहनुहुन्छ भन्ने आफूमा डिपेन्ड पर्छ। लाइक मैले सेन्टर यसरी नि गर्न सक्छु। यदि यो इमेज चाहिँ छोटो भयो भने रिपिट हुन्छ। हामीले ब्याकग्राउन्ड रिपिटलाई चाहिँ नो रिपिट गर्यो भने चाहिँ हाम्रो इमेज चाहिँ रिपिट हुँदैन भन्ने कुरा हो। यति हुन्छ, केही रकेट साइन्सै छैन। स्मल इमेज भनेर चाहिँ सर्च गर्छु अनि हजुरहरुलाई देखाउँछु है त। SMALL स्मल IMAGE इमेज भनेर भन्दाखेरि यो सानो इमेज आउनु पर्यो क्या मलाई। लाइक दिस इज अ स्मल इमेज, या दिस इज अ स्मल इमेज। कपी गर्छु अनि त्यसपछि म यसलाई चाहिँ यता पेस्ट गरिदिन्छु बाइ द वे। अनि के हुन्छ भने मैले यसमा यसरी पेस्ट गर्यो भने हेर्न सक्नुहुन्छ हाम्रो यो इमेज चाहिँ यस्तो देखिन्छ। हेर्नुस् है, यो इमेज चाहिँ यस्तो देखिन्छ। यदि मैले यो ब्याकग्राउन्ड रिपिटलाई नो रिपिट हटाएँ भने, कमेन्ट आउट गरिदियो भने के हुन्छ भन्दा हाम्रो इमेज चाहिँ रिपिट हुन्छ। हेर्नुस् त, रिपिट भयो है। तर मैले यसलाई रिपिट गर्नु छैन भने म के भन्छु त, ब्याकग्राउन्ड रिपिट नो रिपिट भनिसकेपछि चाहिँ हाम्रो यो इमेज चाहिँ रिपिट हुँदैन। त्यही कुरा हो, सिम्पल है त। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। बाई बाई, टेक केयर, नमस्ते।